राजा आस्था हो, राजासँग भेट्नु त्यो सामान्य विषयवस्तु लियो। खास कुरा चाहिँ के भयो उहाँसँग तपाईँको व्यक्तिगत रूपमा? होइन, दर्शन भेट हो, मन्दिरमा हामी जसरी जान्छौँ अब भगवान्सँग के कुरा हुन्छ? प्रचण्डजीले पनि राजालाई भेट्नुपर्छ, किनकि उहाँ राजसंस्था र जनता मिलेर बनाएको देशको प्रधानमन्त्री हो। राष्ट्रपिता पृथ्वीनारायण शाहको पछाडि, हाम्रो अगाडि पछाडि फोटो देख्नुहुन्छ, राष्ट्रपिता पृथ्वीनारायण शाहलाई सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले ढोकभेट गर्नुभएको छ, माला अर्पण गर्नुभएको छ। उहाँले पहिलाको आतंकवादी गतिविधि छोड्दै जानुभएको महसुस भएको छ। त्यो भएको हुनाले हिजो शालिग फोड्नु भएको थियो, आज शालिगलाई ढोगिराख्नु भएको छ। परिवर्तन यसैलाई भन्छु, त्यो भएर राजा सिर्फ राफर भएको होइन, यो कुरा बुझ्न पऱ्यो। खास कुरा चाहिँ के भयो उहाँसँग तपाईँको व्यक्तिगत रूपमा? होइन, दर्शन भेट हो, मन्दिरमा हामी जसरी जान्छौँ अब भगवान्सँग के कुरा हुन्छ? राजा आस्था हो, राजासँग भेट्नु त्यो सामान्य विषयवस्तु लियो। अब धेरैले के भन्ने गरेका छन् भने, तपाईँहरूले व्यवस्था परिवर्तनका लागि खास गरी राज संस्था फर्काउने आन्दोलन गरिरहँदा राजा फेरि फर्किनका लागि आफै इच्छुक छैनन्, बल गरेर हुन्छ भन्ने खालका टिका टिप्पणीहरू, त्यो खालको आलोचना हुने गरेको छ कि बाहिर? अब हुन त राजाले केही दिन अगाडि आफै पनि बोलिसक्नु भएको छ, तैपनि तपाईँहरूलाई चाहिँ के भन्नुभयो कि उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ के छ? राजाले, राजा र नेतामा फरक छ। नेता 51 र 49 हो। 51% ल्याउने मान्छेले चुनाव जित्यो, 49% ल्याउनेले चुनाव हार्यो। राजा चाहिँ फेरि 100% हुनुपर्छ। राजा चुनावी माहौलबाट आउने होइन। त्यो भएको हुनाले राजाले राजसंस्था म राजा हुन्छु भनेर उहाँले चाहेर हुने कुरा होइन, नचाहेर नहुने कुरा पनि होइन। यो देशको माग हो, जनताको माग हो, यो मुलुकको माग हो। आज मुलुक के भयो? हाम्रो प्रधानमन्त्रीजीलाई हेर्नुहोस् त, एउटा अफिसमा काम गर्ने तपाईँको कारलाई सोहीको जस्तो हालत भएको छ विदेशीका अगाडि। देशको इज्जत कस्तो भएको छ? तिनै राजा हिजो विदेश भ्रमण जाँदाखेरि कस्तो हुन्थ्यो भन्नुहोस् त, सम्झिनुहोस् त। नेपालीको शान कहाँ थियो, इज्जत कहाँ थियो, प्रतिष्ठा कहाँ थियो? आज जसो गएर दुबई कतारमा त हामीले टोयलेट पुज्नु पर्दैन थियो नि त, चाहे त्यो जुसुकै नेपाली होस्। कल कारखाना थिए, उद्योग थिए, धन्दा थिए, इन्डियनहरू बङ्गलादेशीहरू नेपालमा आएर काम गर्थे। अब अहिलेको जस्तो टेक्नोलोजी थिएन, यो टेक्नोलोजी त अमेरिकामा पनि थिएन नि त। विश्वभरि उदाउँदै गरेको कुरालाई परिवर्तनले ल्याएको हो र होइन नि? त्यो भाव हुनाले मुलुकको खाँचो हो, कुनै व्यक्ति र कुनै दलको खाँचो होइन संस्था, यो देशको खाँचो हो। अब तपाईँहरूले जुन आन्दोलनको तयारी थाल्नु भएको छ यो राज्यका विरुद्ध र खास गरी व्यवस्था नै परिवर्तनका लागि, तपाईँ आन्दोलन समितिको सदस्य सचिव पनि नियुक्त हुनुभएको छ, अब कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन चाहिँ? मुख्यतया चाहिँ कुरो के हो भने, यो किसिमको अवस्थाले आज देश बन्दैन भन्ने कुरा करिब करिब कम्प्लिट भइसकेको छ। किनभने खर्चिलो व्यवस्था छ, 884 जना सांसद छौँ, झन्डै झन्डै तपाईँको यो देशमा 25,000 बढी त जनप्रतिनिधि तलब तिरेर पालिराखेका छौँ। नियम कानुन केही छैन, जनले जे गर्यो त्यही गरिराखेका छन्। हत्या हिंसा अपराध गरेका मान्छेहरू खुलम खुला हिँडिरहेका छन्। उद्योग व्यवसाय कल कारखाना सबै ठप्प छ। हुँदाहुँदा यस्तो अवस्था आइसक्यो कि युद्ध युक्रेन र रसियाको छ, युक्रेन र रुसको छ, मर्न चाहिँ नेपाली मरिरहेका छन्। रसियाको पक्षबाट पनि युद्ध लड्ने नेपाली नै छन्, युक्रेनको पक्षबाट पनि युद्ध लड्ने नेपाली नै छन्। आज देश पुरै विकराल स्थितिमा छ। 1 महिनामा मात्रै 1,00,000 बढी मान्छेहरू विदेश गएका छन्। यो पछिल्लो वर्षको डाटा मात्रै करिब करिब 16,00,000 मान्छेले नेपाल छोडे भन्ने छ यो एक वर्षमा। अनि यस्तो विकराल अवस्थामा पनि यही व्यवस्था ठिक हो, यिनीहरूको सिस्टम ठिक हो, यही गनाउने तन्त्र ठिक हो भनेर यदि हामी उभियौँ भने हामीले हाम्रो देशको, हाम्रो आउने युवाको भविष्यको माया मारे हुन्छ। त्यो भावनाले हामीले व्यवस्थाभित्र केही परिवर्तन गर्नुपर्छ। जस्तै अहिलेको व्यवस्थामा हामीले परदेश खारेजी गऱ्यौँ, अहिलेको व्यवस्थामा हामीले तपाईँको आइसकेपछि यो 25,000 जनप्रतिनिधिलाई तलब दिने कुरा बन्द गरिदिउँ, र अहिले यो जुन तपाईँको प्रधानमन्त्री हुनका लागि सांसद हुनुपर्ने व्यवस्थाको अन्त्य गरेर जनताबाट निर्वाचित प्रधानमन्त्री यदि गरिदिउँ भने हाम्रो खर्च कटौती कम हुन्छ, सिस्टम बन्छ, नियम बन्छ, कानुन बन्छ, विधि बन्छ, अनि त्यो विधिले चाहिँ मुलुकलाई सही भाषामा अगाडि बढाउने हो। त्यो भएको हुनाले हामीले अहिले के भन्यौँ, अवस्था र व्यवस्था दुइटै परिवर्तन नगरिकन मुलुक समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। त्यसका लागि हामीले देशव्यापक रूपमा राष्ट्रवादी साथीहरू अब एकजुट हुने बेला आएको छ। यो मुलुकलाई आर्थिक रूपमा, राजनीतिक रूपमा, राष्ट्रियताका रूपमा चाहिँ मुलुकलाई जसरी विदेशीको आँटमा बसेर खलखल पारिएको छ, त्यहाँभन्दा हामीले उन्मुक्ति अब पाउनुपर्छ।
आन्दोलन चाहिँ कहिलेबाट सुरु हुन्छ र स्वरूप चाहिँ कस्तो हुन्छ आन्दोलनको? अहिले हामीले अब तयारी गरिरहेका छौँ। अब हाम्रो तयारी समितिले सबै तयारी गरिसकेपछि आन्दोलन परिचालन समितिको संयोजक अहिले तपाईँको परिचालन समितिको संयोजक धवल शमशेर राणा, डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। आन्दोलन परिचालन समितिको मूल आयोजक समितिमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल हुनुहुन्छ। हामी सबै बसेर देशभरि सिर्फ राप्रपा मात्र होइन अन्य राष्ट्रवादी साथीहरू पनि बसेर सम्पूर्ण साथीहरू अहिलेका नयाँ दलहरू पनि बस्नुपर्ने अवस्था छ। किनभने अहिले हामी के भनिरहेछौँ, पुल बनेन भनिराखेका छौँ। पुल बन्नका लागि पैसा चाहिएन, पुल बनेन भनेर मैले कराएर हुने हो र? त्यो पुल बन्नका लागि त पैसा चाहिएला, अनि त्यो पैसा राज्यसँग छ कि छैन त सरकारसँग? यसो हेर्दा सरकारसँग त पैसा छैन, विदेशमा ऋण लिँदै पालिरहेछौँ। अनि ऋण लिने व्यवस्था पालेर हामी बस्ने, अनि पुल बनेन भनेर हामीले कराएर हुन्छ? पुल बन्नका लागि त पैसा चाहियो नि त, पैसा त राज्यको ढुकुटीमा हुन पऱ्यो नि त। राज्यको ढुकुटीमा कतिखेर हुन्छ भने जब हाम्रो खर्च कम भयो, आम्दानी बढी भयो, राज्यको ढुकुटीमा पैसा हुने हो। अब खर्चिलो व्यवस्था मानिराखेका छौँ, खर्च गर्ने व्यवस्था धानिराखेका छौँ, अनि तपाईँको देशमा पुल बाटो कसरी भन्छ? अहिले हामी 24 खर्ब रुपियाँ वैदेशिक ऋण पुग्यो यो देशको, 2074 सालमा 8 खर्ब थियो भने यस्तो अवस्थामा अझै हामीले यही अवस्था ठिक हो, हामी व्यक्ति मात्र नयाँ हो हजुर भनेर हुनेवाला केही छैन। कुर्सी त आउला, सांसद बनाउँला, मन्त्री बनाउँला, सके भने भोलि प्रधानमन्त्री नै बनाउँला, तर मुलुकको अवस्था जिउँको त्यहीँ यही हुन्छ, झन् खराब खराब बन्दै जान्छ। त्यो भएको अवस्था र व्यवस्था दुइटै परिवर्तनको आन्दोलनमा सहभागी हुनु सिवाय अर्को विकल्प अब हामीसँग छ। भनेपछि तपाईँहरूले जुन आन्दोलन अब गर्दै हुनुहुन्छ त्यो आन्दोलन चाहिँ व्यवस्था परिवर्तनको अन्तिम लडाइँ हो? अन्तिम लडाइँ नै सम्झिनुपर्छ, हामीले अन्तिम लडाइँ नै सम्झिनु परेर जानुपर्छ। व्यवस्था जनताबाट निर्वाचित प्रधानमन्त्री चाहियो, प्रदेश खारेजी चाहियो, यो 25,000 जनप्रतिनिधि पाल्नुपर्ने आवश्यकता छैन, तलब भत्ता कटौती गर्न पर्यो, राजनीति नियुक्ति बन्द गर्न पर्यो, अनि यो भयो भनेपछि मात्र मुलुकलाई सही बाटोमा अगाडि बढाउन सकिन्छ। जस्तो व्यवस्था परिवर्तन त अन्य राजनैतिक दलहरूले पनि चाहेका छन्, विभिन्न समूहहरूले पनि चाहेका छन् होइन? अहिले राज संस्था पुनर्स्थापनाको पक्षमा खुलेर लागिरहेका छन्, आफ्नो तहहरूले आन्दोलन गरिरहेका छन्। अब तपाईँहरू एक्लै आन्दोलनमा होमिनुहुन्छ कि त्यस्ता शक्तिहरूलाई, ती समूहहरूलाई पनि एकीकृत गर्दै अगाडि बढ्नुहुन्छ? हामी सम्पूर्ण राष्ट्रभक्ति साथीहरू, म त अहिले भन्छु राजा मान्दिनँ भन्ने मान्छेहरू पनि अब सरिक हुनुपर्छ। किन सरिक हुनुपर्छ भने हामीले सिर्फ राज संस्था मात्रै पुनर्स्थापना गर्ने भन्ने कुरा होइन, हाम्रो कुरा के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि हो। हाम्रो कुरा खर्चिलो सङ्घीयता व्यवस्थाको खारेजी पनि हो। हाम्रो कुरा सुशासन कायमको पनि हो। त्यो भएको हुनाले राजा मान्दिनँ भन्ने मान्छेहरू पनि अब सरिक हुनुपर्ने अवस्था छ, किनकि यही हालतमा हामीले धान्यौँ भने अहिले 24 खर्ब ऋण पुग्यो, पछिल्लो वर्ष तपाईँ यसै गरी एक वर्षपछि मसँग यहाँ इन्टरभ्यू लिन आउँदा 50 खर्ब ऋण पुगिसक्छ, मुलुक कायापलट हुनुको सट्टामा तपाईँ टाट पल्टिन्छ, त्यतिखेर रुनु सिवाय अर्को विकल्प हुँदैन। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ, यसका लागि सरिक बनाउँ हामी साना ठुला सबै दल सबै समूहसँग एकीबद्धता भएर अगाडि बढ्छौँ। हस्, धन्यवाद। अब तपाईँहरूले जुन आन्दोलनको तयारी थाल्नु भएको छ यो राज्यका विरुद्ध र खास गरी व्यवस्था नै परिवर्तनका लागि, तपाईँ आन्दोलन समितिको सदस्य सचिव पनि नियुक्त हुनुभएको छ, अब कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन चाहिँ? मुख्यतया चाहिँ कुरो के हो भने यो किसिमको अवस्थाले आज देश बन्दैन भन्ने कुरा करिब करिब कम्प्लिट भइसकेको छ, किनभने खर्चिलो व्यवस्था छ। 884 जना सांसद छौँ, झन्डै झन्डै तपाईँको यो देशमा 25,000 बढी त जनप्रतिनिधि तलब तिरेर पालिराखेका छौँ। नियम कानुन केही छैन, जसले जे गर्यो त्यही गरिराखेका छन्। हत्या हिंसा अपराध गरेका मान्छेहरू खुलम खुला हिँडिरहेका छन्। उद्योग व्यवसाय कलकारखाना सबै ठप्प छ। हुँदाहुँदा यस्तो अवस्था आइसक्यो कि युद्ध युक्रेन र रसियाको छ, युक्रेन र रुसको छ, मर्न चाहिँ नेपाली मरिरहेका छन्। रसियाको पक्षबाट पनि युद्ध लड्ने नेपाली नै छन्, युक्रेनको पक्षबाट पनि युद्ध लड्ने नेपाली नै छन्। आज देश पुरै विकराल स्थितिमा छ। 1 महिनामा मात्रै 1,00,000 बढी मान्छेहरू विदेश गएका छन्। यो पछिल्लो वर्षको डाटा मात्रै करिब करिब 16,00,000 मान्छेले नेपाल छोडे भन्ने छ यो एक वर्षमा। अनि यस्तो विकराल अवस्थामा पनि यही व्यवस्था ठिक हो, यिनीहरूको सिस्टम ठिक हो, यही गनाउने तन्त्र ठिक हो भनेर यदि हामी उभियौँ भने हामीले हाम्रो देशको, हाम्रो आउने युवाको भविष्यको माया मारे हुन्छ। त्यो भावनाले हामीले व्यवस्थाभित्र केही परिवर्तन गर्नुपर्छ। जस्तै अहिलेको व्यवस्थामा हामीले प्रदेश खारेजी गऱ्यौँ,
अहिलेको व्यवस्थामा हामीले तपाईँको आइसकेपछि यो 25,000 जनपतिलाई तलब दिने कुरा बन्द गरिदियौँ र अहिले यो जुन तपाईँको प्रधानमन्त्री हुनका लागि सांसद हुनुपर्ने व्यवस्थाको अन्त्य गरेर जनताबाट निर्वाचित प्रधानमन्त्री यदि गरिदियौँ भने हाम्रो खर्च कटौती कम हुन्छ, सिस्टम बन्छ, नियम बन्छ, कानुन बन्छ, विधि बन्छ, अनि त्यो विधिले चाहिँ मुलुकलाई सही भाषामा अगाडि बढाउने हो। त्यो भएको हुनाले हामीले अहिले के भन्यौँ, अवस्था र व्यवस्था दुइटै परिवर्तन नगरिकन मुलुक समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। त्यसका लागि हामीले देशव्यापक रूपमा राष्ट्रवादी साथीहरू अब एकजुट हुने बेला आएको छ। यो मुलुकलाई आर्थिक रूपमा, राजनीतिक रूपमा, राष्ट्रियताका रूपमा चाहिँ मुलुकलाई जसरी विदेशीको आँटमा बसेर खलखल पारिएको छ, त्यहाँभन्दा हामीले उन्मुक्ति अब पाउनुपर्छ। आन्दोलन चाहिँ कहिलेबाट सुरु हुन्छ र स्वरूप चाहिँ कस्तो हुन्छ आन्दोलनको? अहिले हामीले अब तयारी गरिरहेका छौँ। अब हाम्रो तयारी समितिले सबै तयारी गरिसकेपछि आन्दोलन परिचालन समितिको संयोजक अहिले तपाईँको परिचालन समितिको संयोजक धवल शमशेर राणा, डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। आन्दोलन परिचालन समितिको मूल आयोजक समितिमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल हुनुहुन्छ। हामी सबै बसेर देशभरि श्री राप्रपा मात्र होइन, अन्य राष्ट्रवादी साथीहरू पनि बसेर, सम्पूर्ण साथीहरू, अहिलेका नयाँ दलहरू पनि बस्नुपर्ने अवस्था छ। किनभने अहिले हामी के भनिरहेछौँ, पुल बनेन भनिराखेका छौँ। पुल बन्नका लागि पैसा चाहिएन, पुल बनेन भनेर मैले कराएर हुने हो र? त्यो पुल बन्नका लागि त पैसा चाहिएला, अनि त्यो पैसा राज्यसँग छ कि छैन त? सरकारसँग यसो हेर्दा सरकारसँग त पैसा छैन, विदेशमा ऋण लिँदै पालिरहेछौँ। अनि ऋण लिने व्यवस्था पालेर हामी बस्ने, अनि पुल बनेन भनेर हामीले कराएर हुन्छ? पुल बन्नका लागि त पैसा चाहियो नि त, पैसा त राज्यको ढुकुटीमा हुन पऱ्यो नि त। राज्यको ढुकुटीमा कतिखेर हुन्छ भने जब हाम्रो खर्च कम भयो, आम्दानी बढी भयो, राज्यको ढुकुटीमा पैसा हुने हो। अब खर्चिलो व्यवस्था मानिराखेका छौँ, खर्च गर्ने व्यवस्था धानिराखेका छौँ, अनि तपाईँको देशमा पुल बाटो कसरी भन्छ? अहिले हामी 24 खर्ब रुपियाँ वैदेशिक ऋण पुग्यो यो देशको, 2074 सालमा 8 खर्ब थियो भने यस्तो अवस्थामा अझै हामीले यही अवस्था ठिक हो, हामी व्यक्ति मात्र नयाँ हो हजुर भनेर हुनेवाला केही छैन। कुर्सी त आउला, सांसद बनाउँला, मन्त्री बनाउँला, सके भने भोलि प्रधानमन्त्री नै बनाउँला, तर मुलुकको अवस्था जिउँको त्यहीँ यही हुन्छ, झन् खराब खराब बन्दै जान्छ। त्यो भएको अवस्था र व्यवस्था दुइटै परिवर्तनको आन्दोलनमा सहभागी हुनु सिवाय अर्को विकल्प अब हामीसँग छ। भनेपछि तपाईँहरूले जुन आन्दोलन अब गर्दै हुनुहुन्छ त्यो आन्दोलन चाहिँ व्यवस्था परिवर्तनको अन्तिम लडाइँ हो? अन्तिम लडाइँ नै सम्झिनुपर्छ, हामीले अन्तिम लडाइँ नै सम्झिनु परेर जानुपर्छ। व्यवस्था जनताबाट निर्वाचित प्रधानमन्त्री चाहियो, प्रदेश खारेजी चाहियो, यो 25,000 जनप्रतिनिधि पाल्नुपर्ने आवश्यकता छैन, तलब भत्ता कटौती गर्न पर्यो, राजनीति नियुक्ति बन्द गर्न पर्यो, अनि यो भयो भनेपछि मात्र मुलुकलाई सही बाटोमा अगाडि बढाउन सकिन्छ। व्यवस्था परिवर्तन त अन्य राजनैतिक दलहरूले पनि चाहेका छन्, विभिन्न समूहहरूले पनि चाहेका छन् होइन? अहिले राज संस्था पुनर्स्थापनाको पक्षमा खुलेर लागिरहेका छन्, आफ्नो तहहरूले आन्दोलन गरिरहेका छन्। अब तपाईँहरू एक्लै आन्दोलनमा होमिनुहुन्छ कि त्यस्ता शक्तिहरूलाई, ती समूहहरूलाई पनि एकीकृत गर्दै अगाडि बढ्नुहुन्छ? हामी सम्पूर्ण राष्ट्रभक्ति साथीहरू, म त अहिले भन्छु राजा मान्दिनँ भन्ने मान्छेहरू पनि अब सरिक हुनुपर्छ। किन सरिक हुनुपर्छ भने हामीले सिर्फ राज संस्था मात्रै पुनर्स्थापना गर्ने भन्ने कुरा होइन, हाम्रो कुरा के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि हो। हाम्रो कुरा खर्चिलो सङ्घीयता व्यवस्थाको खारेजी पनि हो। हाम्रो कुरा सुशासन कायमको पनि हो। त्यो भएको हुनाले राजा मान्दिनँ भन्ने मान्छेहरू पनि अब सरिक हुनुपर्ने अवस्था छ। किनकि यही हालतमा हामीले धान्यौँ भने अहिले 24 खर्ब ऋण पुग्यो, पछिल्लो वर्ष तपाईँ यसै गरी एक वर्षपछि मसँग यहाँ इन्टरभ्यू लिन आउँदा 50 खर्ब ऋण पुगिसक्छ, मुलुक काया पलट हुनुको सट्टामा तपाईँ टाट पल्टिन्छ, त्यतिखेर रुनु सिवाय अर्को विकल्प हुँदैन। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ, यसका लागि सरिक बनाउँ हामी साना ठुला सबै दल सबै समूहसँग एकीबद्धता भएर अगाडि बढ्छौँ। हस्, धन्यवाद।